मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप्रश्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। हरि सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। च्यानल राप्ती दर्पण प्राली, राप्ती दर्पण राष्ट्रिय टेलिभिजनलाई कम्तीमा यो मालपोत कार्यालय बुटोलको समग्र वस्तुस्थिति प्लस सेवा प्रवाहको स्थितिको बारेमा रिपोर्टिङ गर्ने चासो लिएर यहाँहरू आउनुभयो। यहाँको टिमलाई मैले धन्यवाद टक्राउन चाहन्छु। सेवाग्राहीलाई अहिले दिइरहेको सेवा सुविधा यस कार्यालयले के हो? तपाईँ आइसकेपछि अब केही सुधार गर्नुपर्ने कुराहरू देख्नु भएको छ कि छैन? जानकारी गराइदिनुहोस् न। अब म यहाँ चाहिँ कार्यालयमा बाली भएको 1 हप्ता बितेको अवस्था छ। यसभन्दा अगाडि ओभरल्यापिङ पिरियडमा हाजिर भए पनि हाकिम साहबले निरन्तर काम गरिराख्नु भएको थियो। उहाँ परासी जानुभएको छ। पक्कै पनि जग्गा प्रशासन सित सम्बन्धित निकायको रूपमा जिल्ला स्तरमा र जिल्लामा कतिपय जिल्लामा 2-3 स्थानमा समेत मालपोत कार्यालयहरू रहेको अवस्था छ। र परम्परागत रूपमा एउटा जग्गा प्रशासनलाई नेपाली जनताहरूले बुझ्दाखेरि यो जग्गा प्रशासनमा थुप्रै खालका विकृति विसङ्गतिहरू पनि छन्। कर्मचारीको धारणा पनि अलिकति सेवाग्राही मैत्री छैन, अलिकति बदनाम खालको अड्डा हो भन्ने खालका यस्ता आरोपहरू लाग्ने गरेको अवस्था पनि छ। अब यसलाई अहिलेको वर्तमान परिप्रेक्ष्यमा मालपोत कार्यालयहरूले अँगालेको जुन चाहिँ आइसिटी कम्प्युटर बेस्ड इन्फर्मेसन सिस्टम छ, सफ्टवेयरमा प्रविष्ट गर्ने विवरणहरूको एउटा सफ्टवेयर प्रणाली छ, त्यो सुरु भइसकेपछि त्यस्ता विकृतिहरू जहाँ चाहिँ सेवाग्राहीहरूसँग प्रत्यक्ष रूपमा मालपोत कार्यालयमा नगदमा कारोबार हुँदैन, त्यो कारणले गर्दा पनि त्यस्ता विषयहरू जुन आरोप लाग्ने गरेका छन् तिनी स्वाभाविकै रूपले कम हुने क्रममा रहेको छ। अर्को कुरो, हामीले मूलतः हाम्रो कार्यालयको अहिले यहाँ आफ्नो भवन छैन। बुटोल मालपोत कार्यालयको हामी भाडाको घरमा बसेका छौँ। हाम्रो कार्यालय बन्ने क्रममा रहेको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। यथाशीघ्र अब करिब अलि लामो समय निर्माण व्यवसायले काम नगरिदिँदा यो कार्यालय आफ्नो भवनमा नभएको हुनाले यहाँ थुप्रै लेआउटहरू मिलाउनु पर्ने, सेवाग्राही मैत्री कार्यालय परिसर बनाउन हामीलाई एउटा चुनौती रहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउँछु। र पक्कै पनि थुप्रै विषयहरू यहाँहरू जस्ता मिडियाहरूले, आम नागरिकहरूले, सिभिल सोसाइटीहरूले, राजनैतिक दलले, एनजिओ कर्मीहरूले र सेवा प्रवाहसँग चासो राख्ने थुप्रै जनसरोकारबाट मालपोत कार्यालयलाई कसरी सेवाग्राही मैत्री बनाउन सकिन्छ, कसरी करप्सनलाई 0 लेभलमा पुर्याउन सकिन्छ, 0 टलरेन्सको नीति हामीले कार्यालयले अख्तियार गरेका छौँ। त्यो हिसाबले हामीलाई महत्त्वपूर्ण सूचनाहरू, फिडब्याकहरू यहाँहरूले समयमै उपलब्ध गराइदिनु हुनेछ भन्ने कुरामा मैले अपेक्षासहित अनुरोध पनि गर्दछु। सर, जग्गा वर्गीकरण सबै पालिकाले गर्नुपर्ने भनेर पनि नियम आएको छ, हजुरलाई थाहा छ हैन? तपाईहरुको कार्यक्षेत्रमा रहेका पालिकाहरूले त्यो गरेका छैनन् भन्ने जानकारी प्राप्त भयो। यो जग्गा वर्गीकरणको फाइदाहरू खास के हुन्छन्, के कति जानकारी छ हजुरलाई भनिदिनुस् न। अब पक्कै पनि नेपाल सरकारले लिएको नीति अनुरूप जग्गाहरूको वर्गीकरण गर्नुपर्ने जिम्मेवारी स्थानीय तहहरूलाई दिएको छ। अब स्थानीय तह आफैमा हामीले बुझ्नुपर्ने कुरा के हो भने संविधानतको स्थानीय सरकार हो र उहाँहरूले पनि आफ्नो एउटा कानुन बमोजिम जग्गाहरूको वर्गीकरण गर्ने काम उहाँहरूले गर्नुहुन्छ। यहाँ मैले सबै डेटाहरू मैले प्राप्त गरेको अवस्था छैन। यो बुटोल हामीले हेर्ने जुन पालिकाहरू रहेका छन् त्यो पालिकाहरूले वर्गीकरण गर्ने क्रम रहेको होला।
औसत रूपमा हेर्दा अब राष्ट्रिय रूपमा हेर्दा पनि सबै स्थानीय तहहरूले वर्गीकरण नगरेको अवस्था हो। वर्गीकरण गरेको फाइदा त पक्कै पनि आवास क्षेत्र के, वन क्षेत्र के, कृषि क्षेत्र के, औद्योगिक क्षेत्र कुन भनेर यसरी क्लस्टर बनाउन सकिन्छ। त्यो क्लस्टरले गर्दाखेरि घरघडेरीको लागि कुन उपयुक्त हुने हो, उद्योगहरू स्थापना गर्न कुन हुन्, अनि विकासका पूर्वाधारहरू सञ्चालन गर्ने कुन हुन्, सम्पूर्ण कुराहरू बनाउन सहज हुन्छ भन्ने नै यसको मूल उद्देश्य हो। त्यो अनुरूप अब स्थानीय तहहरूलाई हामीले पनि घचघचाउँछौँ, नेपाल सरकारले पनि घचघचाएको स्थिति छ, त्यही भन्न चाहन्छु अहिलेलाई। सर, भूसेवा केन्द्र लेखापढी कानुन व्यवसायहरूले आफू खुसी शुल्क लिनुहुन्छ, एकरूपता भएन उहाँहरूको बिचमा पनि भन्ने कुराहरू गुनासोहरू जनताले गरिराख्नु भएको छ। तपाईँ कार्यालय प्रमुख भएर आइसकेपछि उहाँहरूलाई बोलाएर बेला बखतमा केही सुझावहरू दिने गर्नुहुन्छ? अब पक्कै पनि भूसेवा केन्द्र सञ्चालक जुन चाहिँ लेखापढी व्यवसायी वा भूसेवा सञ्चालन केन्द्र जति छन् यहाँ बुटोलका, उहाँहरूले अब एउटा गुनासो आउने कुरा त आएको सुनिन्छ हामीले पनि, तर म आइकन यहाँ चाहिँ कुनै लेखापढीको विषयमा फलानोले यसो गरौँ भनेर यो एक हप्ताको बिचमा त्यो गुनासो नआएको कुरा मैले यहाँहरूलाई जानकारी गराउँछु। थप फेरि मैले एकपटक लेखापढी यो जुन व्यवसायीहरू छन् उनीहरूलाई पनि बोलाएर त्यस्ता खालका गुनासाहरू नआउने गरी तपाईँहरूले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर सामान्य लागत उहाँहरूको भ्याउनी आफ्नो व्यवसाय रन हुनको लागि, आफ्नो कर्मचारी पाल्नको लागि त पक्कै पनि उहाँहरूले लिनु नि होला एउटा न्यूनतम शुल्क, त्यो बाहेक अरू शुल्क नलिने र त्यो कुराको प्रत्याभूति तपाईँहरूले गराउनु पर्छ भनेर मैले उहाँहरूलाई एकदमै मिटिङबाट नै भन्नेछु। बिजुलीहरूको बिगबिकी कम गर्नको लागि, निषेध गर्नको लागि कार्यालयमा के गरिएको छ र बुटोलमा भू माफियाहरू, यो तस्करहरूको पनि बिगबिकी बढी छ सर, होइन? जसले गर्दा पनि सेवाग्राहीहरू मारमा परेका छन् भन्ने कुरा हामीले सुनेका छौँ, के भन्नुहुन्छ? अब यो बिचौलिया अब जस्तो जग्गा सम्बन्धी त्यस्तो मिडल म्यानको काम गर्ने मान्छेहरूको सन्दर्भमा मलाई सूचना प्राप्त भएको छैन। यहाँहरूले, मैले यही भन्छु कि यहाँहरूले कुनै समयमा को बिचौलिया हो, कसले कुन फाइल लिएर आयो भन्ने सूचना मलाई दिनुहोस्। अहिलेसम्म मेरो यहाँ चाहिँ फलानो काम गरिदिनु पर्यो भनेर एकजना पनि व्यक्ति यहाँ आउनु भएको अवस्था छैन। यद्यपि फेरि कुरो के हो भने कार्यालयको धेरै कामहरू अधिकार प्रत्यार्जन भएको हुनाले अफिसर लेभलबाटै टुङ्गिने हुनाले पनि कार्यालय प्रमुखसँग धेरै सेवाग्राहीहरू नआएको पनि हुनसक्छ। यद्यपि उहाँहरू आउँदा त्यस्ता रोकिएका कामहरू, पेन्डिङ फाइलहरू लिएर आउने हुँदै होला, उहाँहरूले बुझ्दै हुनुहोला अथवा के हो। जनसरोकारका विषयहरू जुन चाहिँ कानुन सम्मत छन् त्यस्ता विषयहरू हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। ती बाहेकका अरू अब अरूले आइडेन्टिफाई गरेका विषयहरू अथवा कल्पना गरिएका विषयहरूलाई लिएर सुनिएको छ, जानिएको छ, बुझिएको छ भन्दा पनि ठ्याक्क डेटाबेस लिएर यो यस्तो हो भनेर हजुरहरू आउनुहोस्, फिडब्याक दिनुहोस्। मैले सुरुकै क्वेसनको उत्तरमा भनेको थिएँ, त्यो अनुरूप मलाई पनि सल्लाह दिनुहोस्। एउटा पक्कै पनि मालपोत कार्यालय बुटोलले यस्तो यस्तो राम्रो काम गरौँ भन्ने कुरा यहीँबाट उदाहरण प्रस्तुत गर्ने कुरा मैले एउटा प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् सर? जानकारी गराइदिनुहोस् न दर्शकवृन्दलाई। जग्गा किन्दा पक्कै पनि त्यो जग्गा कसबाट किनिँदैछ, आफूले जग्गाको प्रकृति के हो, त्यसको नापी नक्साङ्कन भएको छ वा छैन, जग्गाको प्रकृति के हो लगायतका विषयहरू व्यक्तिले बुझ्नु पर्यो। एकपटक मालपोतमा आएर आफूले किन्न लागेको जग्गाको बारेमा विस्तृत विवरण बुझ्न सकिन्छ। नापीमा गएर त्यसको विस्तृत नक्साङ्कनको विषयहरूमा बुझ्न सकिन्छ। त्यो जग्गा दर्ता हो वा होइन, त्यसका श्रेष्ठ पूर्जाहरू म्यापिङहरू भएको छ छैन भन्ने कुरा बुझ्नु पर्यो। यत्तिकै अब कसैले बाटोमा देखाइदियो मेरो जग्गा त्यो हो भनेर देखाउँछ, जसको पूर्जाको बारेमा जानकारी हुँदैन, बेच्ने मान्छेको बारेमा जानकारी हुँदैन, थर्ड पर्सनको जग्गा किनेको छ, त्यसको जग्गाको विस्तृत ब्यौरा र विवरण जानकारी जबसम्म सेवाग्राही अथवा जग्गाधानीले लिनुहुन्न त्यो उहाँहरू ठगिने सम्भावना पनि रहन्छ। कतिपय घटनाहरू त्यस्तो अड्डा अदालतमा वर्षौँ पछि पनि मुद्दा परेका कुराहरू यस्तै एउटा अनभिज्ञता भन्दा पनि व्यक्तिले चासो नदिएर भएका घटना हुन् जस्तो मलाई लाग्छ। त्यसो हुनाले आफूले के गर्दैछु, कुन जग्गा किन्दैछु भन्ने कुराको यकिन भनेको मालपोत र नापीमा गएर गरौँ, त्यसको लागि मैले अनुरोध गर्दछु। सर, नापी र मालपोतको दूरी
पनि अलि बढी भयो, सेवाग्राहीलाई अब दुःख भयो, शास्ति भयो भनेको कुरो एकदम राम्रो। नापी र मालपोतको दूरी बढी भयो, अझै बढी थियो। पहिला यहाँ असारमा सरियो कि कहिले सरियो, हामी साउनमा सरियो। के भएरहेछ भने म त एक हप्ता भयो, दूरी बढी भयो भनेर नेपाल सरकारको पनि एउटा नीति छ। त्यही भएर हाम्रो भवन पनि नापीको नजिकै बन्दैछ। त्यो नापी र मालपोतलाई सँगै बनाउने भनेको भवन बन्दैछ। मैले सुरुमै भने नि भवन बन्ने काम भएको छैन। भाडामा बडो दुःखका साथ अलिकति सुक्खानगरबाट यहाँ ल्याएको स्थिति छ। 2-4 मिनटको डिस्टेन्समा, 4 मिनट जतिको डिस्टेन्समा पैदल पनि यहाँ आउन सकिने, जान सकिने अवस्था रहेको छ। यसलाई अहिले हाम्रो नबनिसकेको अवस्थामा बढी बन्न मिल्दैन। फेरि कार्यालय सरिसकेपछि पटक पटक सार्ने कुरो त्यसको लागत हुन्छ। कुनै पनि पोलिसी इम्प्लिमेन्टेसनको कस्ट हुन्छ। त्यो कस्ट बियर गर्न नेपाल सरकारले पटक पटक सक्ने अवस्था पनि हुँदैन। यो कुरालाई पनि यहाँहरूले सबै सरोकारवाला सँग सम्प्रेषण गरिदिँदा राम्रै हुन्छ जस्तो मलाई लाग्दछ। सर, अब तपाईहरुलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला? कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ? कार्य सम्पादनलाई पक्कै पनि हजुरहरूले हाम्रो भवन हेर्नुभयो भने लेआउटका हिसाबले मिल्न सकेका छैन। छिटोभन्दा छिटो हामीले यो भवन बनाउनको लागि अब हामीले पहल गर्नेछौँ। निर्माण व्यवसायलाई पनि सर्टेन निर्माण सम्बन्धी कानुनहरू छन्। एकैचोटि हामीले फेरि ठेक्का तोड्ने अथवा अरू प्रक्रियाहरू एकैचोटि अगाडि बढाउन सकिने अवस्था पनि हुँदैन। तत्कालको लागि हामीलाई चाहिँ अब हामीले एउटा भवन बनाउने कुरामै जोड दिनेछौँ। अर्को कुरो हामीलाई यो प्रविधि मैत्री, अब लेआउट नमिल्ने कुरा आफ्नो ठाउँमा छ। प्रविधि मैत्री बनाउने र दक्ष जनशक्तिहरू र इन्स्टिट्युसनल मेमोरी, संस्थागत स्मरण हुने गरेर त्यस्ता खालका जनशक्तिहरूलाई यो मालपोत कार्यालय, नापी कार्यालयहरूमा रिटेन गर्नु पनि एउटा पोलिसी हुनुपर्छ। र अर्को कुरो जुन चाहिँ मालपोत कार्यालय अथवा जग्गा प्रशासनसित काम गर्ने अड्डाहरूलाई लाग्ने गरेका आरोपहरू छन्, त्यो आरोपको सत्यता के हो, वास्तविकता के हो, यसको यहाँहरू जस्तै मिडियाहरूले पनि वास्तविकता सम्प्रेषण गरिदिँदा अझै राम्रो पब्लिकमा एउटा इमेज पनि जान सक्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हाम्रा श्रेष्ठहरू जुन डिजिटाइज हुने क्रममा त छन्, तर पुराना श्रेष्ठहरू सबै डिजिटाइज भएका छैनन्। ती श्रेष्ठहरूलाई कर्मशः डिजिटाइज गर्ने एउटा पोलिसी पनि हुनुपर्छ। र त्यो पोलिसी यस्तो हुनुपर्छ कि फेरि भइरहेका श्रेष्ठहरू फेरि डिजिटाइज गर्दा फेरि त्यहाँ अर्को विकृति र विसङ्गति नहुने गरेर त्यतातिर एउटा सतर्कताका साथ हामीले आफ्ना कदमहरूलाई अगाडि बढाउनुपर्छ। र पब्लिक समक्ष पनि हामी जानको लागि एउटा माथि जुन चाहिँ जग्गा प्रशासनसँग सम्बन्धित अड्डाहरूलाई कार्यालय सञ्चालन तथा अभिलेख व्यवस्थित गर्नको लागि अलिकति आर्थिक स्रोत साधन समेत अथवा बजेट विनियोजन पर्याप्त रूपमा हुनुपर्छ। र कार्यालयमा काम गर्ने कर्मचारीहरू पनि वास्तवमा उनीहरूले मन्टो उठाएर काम मन्टो घोप्टी परिरहनु पर्ने अवस्था छ। भन्नको मतलब ओभरलोडेड छ। कामको प्रकृति के छ भने प्रपर्टी भनेको असाध्यै संवेदनशील वस्तु हो, संवेदनशील एउटा विषय हो। त्यसलाई संरक्षण गर्ने दायित्व बोकेको कार्यालय राज्यको एकदम ठुलो प्राथमिकतामा पर्नुपर्छ। त्यसको लागि अब सम्बन्धित हाम्रो मन्त्रालय होला, आम यो सङ्घीय मन्त्रालय प्लस यो स्थानीय सरकार प्लस प्रदेश सरकारबाट पनि सहयोग र यहाँहरू जस्तै मिडिया प्लस नागरिकहरूबाट पनि एक लेभलको यो मालपोत र नापी कार्यालयहरू हाम्रो सम्पत्ति, वास्तवमा जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्ति हाम्रो संरक्षण गर्ने ठाउँ हो। यसको हामीले संरक्षण गर्नुपर्छ। पूर्जाहरूदेखि लिएर श्रेष्ठहरूदेखि लिएर त्यहाँका विवरणहरू, यसको सम्पत्तिको संरक्षण गर्ने कुरामा सबैलाई सचेत समेत गराउन जरुरी छ। त्यसको लागि बजेटको पर्याप्तता को लागि मैले अनुरोध गर्दछु। सर, स्थानीय तहका वडाहरूले सिफारिस पठाउनु भएको हुन्छ नि सर, ती सिफारिसहरू कतिपय झुट्टा हुन्छन् भनेर पनि कुराहरू आछन्। त्यस्तो अवस्थामा मालपोत कार्यालयले के गर्छ? मालपोत कार्यालयले मालपोत ऐन, मालपोत नियमावली, निर्देशिका बमोजिमको एउटा एक्सन लिने कुरा त छँदैछ। झुट्टा भनेको कृत्य हुन सक्छ। कृत्य गरौँ भने कृत्यको कानुन अनुसार पनि अगाडि बढ्ने भयो। एउटा त जसले कृत्य गरेको त्यसलाई एउटा कानुनी दायरामा ल्याएर प्रचलित कानुन बमोजिम कारबाही गराउने कुरोमा प्रहरी अनुसन्धानबाट हुनसक्छ, अदालतबाट हुनसक्छ र तत्काल चाहिँ अदालतमा नपुगेको अवस्थामा फेरि कतिपय यहाँ बदर गर्नुपर्ने कुराहरू मालपोत कार्यालयबाट पनि हुनसक्ने अवस्था रहन्छ। यही हो विषय। अनलाइन सिस्टमको फाइदाहरू धेरै रहेका छन्।
तर केही डिमेरिटहरू पनि छन्, झन्झटिलो भयो भनेर पनि सेवाग्राहीले भनिराख्नु भएको छ, भन्ने पनि रहेको अवस्था, ढिला सुस्तीका कुराहरू। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा? पक्कै पनि हामीले एउटा व्यवस्था अथवा प्रविधि अनुसरण गरिरहेको समयमा नयाँ प्रविधि अँगाल्दाखेरि चेन्ज रेजिस्ट प्रवृत्ति भन्छ क्या, परिवर्तन विरोधी एउटा प्रवृत्ति त रहन्छ नै। फेरि अर्को कुरो, हामीले जब अनलाइन सिस्टमको कुरा गर्छौँ, मालपोतमा रेभेन्यू कलेक्सनको लागि त टोटल्ली भइसक्यो, प्लस चाहिँ हाम्रो यो पूर्जा बनाउँदा पनि अनलाइनबाटै प्रिन्ट गर्ने निस्किसकेको छ। तर कुरो के हो भने हाम्रो चाहिँ सिस्टम, सेन्ट्रल सर्भर सिस्टममा जुन कनेक्सन हुन्छ, कहिले सर्भरको इरर, कहिले हाम्रो यो अब हाम्रो जस्तो एउटा विद्युतको पूर्वाधार, अन्य पूर्वाधारहरू समेत एउटा कमजोर भएको अवस्थामा कहिलेकाहीँ सेवा प्रवाहमा त्यही कारणले पनि ढिलो हुने अवस्था छ। विद्युत गयो, पर्याप्त ब्याकअप भएन, कर्मचारी सरुवा भइदियो त्यही समयमा, अथवा पब्लिकलाई त्यो कुरो बुझाउन सकिएन। पब्लिकले भनौँ न अहिले भूसेवा केन्द्र मार्फत आउनुपर्छ, पब्लिकले अनलाइन पोर्टलमा इन्ट्री गर्न सक्ने गरेर पब्लिकको पनि नो-हाउ हुनु पर्यो, नलेज स्किल पनि त्यो अनुरूपको पब्लिकको पनि हुनु पर्यो। यिनी कुराहरू जबसम्म तारतम्य मिल्छ तब मात्रै यो अनलाइन सिस्टमले एउटा चाहिँ सार्थकता पाउने हो। त्यतिले मात्र पनि पुग्दैन। फेरि हाम्रो समग्र सिस्टम के हो त, भोलि फेरि सिस्टमै क्र्यास हुने कुराहरू पनि त छन् होइन। त्यसको एउटा भरपर्दो सिस्टमलाई कसरी बनाउन सकिन्छ, त्यो सिस्टमलाई भरपर्दो र बलियो बनाउनको लागि एउटा चाहिँ के भने सफ्टवेयरलाई चाहिँ ह्याक रेजिस्टेन्स टेक्नोलोजी समेत गराएर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। यहाँहरूले सुन्नुभएको छ नेपाल सरकारका विभिन्न वेबसाइटहरू ह्याक भएको छ भन्ने सुनिन्छ। भोलि त्यसो नहोला भन्न सकिन्न। त्यसो हुनाले एउटा ब्याकअप त राखिएकै छ होइन। ब्याकअप हुँदाहुँदै पनि के हो भने कहिलेकाहीँ अब लाइन गएको कारणले गर्दा चाहिँ अथवा सर्भरमा डिस्कनेक्सन भयो भने पनि हामीले सेवालाई डिले हुनसक्छ। तर कुरो के हो भने अब हामी फेरि त्यो डिले हुनसक्छ भनेर अनलाइनबाट अहिले तत्काल ब्याक भएर फेरि उही परम्परागत झट्टामा मात्रै सीमित रहने भन्ने त हुँदैन। किनभने समयको मागलाई, समयको चुनौतीलाई र अन्तर्राष्ट्रिय एउटा अभ्यासलाई हामीले पनि अनुसरण गर्दै जानुपर्छ। एउटा जग्गाको समग्र श्रेष्ठता, पूर्जा भन्दाखेरि समग्र व्यवस्थापन र विवरण राख्ने कुरामा पब्लिक लेभलबाट प्लस चाहिँ राष्ट्रसेवक कर्मचारीहरूबाट र पोलिसी मेकरहरूबाट सबैबाट एकदम समन्वयकारी भूमिका सहितको सहयोग र त्यो बिचमा समन्वयको बाटो जरुरी छ। अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कार्यालयको तपाईँहरूको कस्तो हुनुपर्छ सर? हाम्रो कार्यालयको मुख्य कुरा सर्भिस डेलिभरी अर्गनाइजेसन हो। हामीले मालपोत कार्यालयले आफैमा पोलिसी बनाउने भन्दा पनि हाम्रा मौजुदा कानुनहरूले निर्दिष्ट गरेका विषयहरू, जग्गाको नामसारी, दर्ता, रजिस्ट्रेसन पास लगायतको हामी दैनन्दिनी कामहरू गर्छौँ। यसमा चाहिँ हाम्रो एक नम्बर कुरो त जुन चाहिँ मालपोत कार्यालयहरूलाई लाग्ने गरेको आरोप छ त्यसलाई चिर्नुपर्ने आवश्यकता छ। त्यो कुरामा यहाँहरू जस्ता मिडिया र आम जनसमुदाय नागरिकहरूले हामीलाई घचघचाएर उचित सकारात्मक फिडब्याक सहितको सहयोग र समन्वय गरिदिनको लागि मैले अनुरोध गर्दछु। दोस्रो कुरा, यो भूसेवा केन्द्र सञ्चालकहरू, लेखापढी व्यवसायीहरूको पनि क्षमता अभिवृद्धिको जरुरी छ। उहाँहरूले पनि परम्परागत रूपमा आफ्नो एउटा जुन पेसा हो, आफूले जे गरे पनि ठिक भन्ने खालको एउटा प्रवृत्ति सुनिन्छ, यद्यपि के हो त्यो हेर्न बाँकी छ। त्यसलाई पनि एउटा समयसँगै उहाँहरूले सुधार गर्नुपर्ने जरुरी छ। तेस्रो कुरा, यहाँहरू जस्तो मिडियाले निरन्तर रूपमा खबरदारी पनि समय समयमा, चाहे कर्मचारीलाई होस् चाहे पब्लिकलाई पनि, तपाईँहरूको दायित्व पनि यो हो है, राज्यप्रति आशा मात्रै गरेर हुँदैन, नागरिकका कर्तव्य पनि छन्, दायित्व पनि छन् भनेर घचघच्याउने काम पनि गरिदिनको लागि अनुरोध गर्दछु। अरू कुराहरू त हामीले अब यो कार्यालयको मुख्य कुरो यो भवन बनाउनलाई हामीले पहल गर्नेछौँ। अब त्यो निर्माण व्यवसायलाई ताकेता गर्ने कुरो एउटा रह्यो। हाम्रो लेखा अधिकृतज्यू पनि हुनुहुन्छ, त्यहाँ पुरानो फाइलहरू पनि
रोकिया छ भन्ने सुनेको छु, के छ कसो छ हेरौँला त्यो पनि। र मुख्य कुरो हामीले सर्भिस डेलिभरी गर्दा यहाँको एउटा सकारात्मक पक्ष मैले देखेको के भने काम कागजात मिलेको काम हामीले 2:30 राजस्व लिन्छौँ, त्यो राजस्व लिएर आएको काम 5 बजेसम्म उसै दिन फर्चौट गर्ने गरेको स्थिति छ। यस बारेमा कर्मचारीहरूलाई मैले बधाई पनि भन्न चाहन्छु, यसलाई निरन्तरता दिनुहोस्। काम भोलि भन्नुपर्ने अवस्था छैन, तर यहाँ के छ भने मालपोतको सेवा 1 घन्टे र 2 घन्टे सेवा भन्दाखेरि कतै विकृति हुन्छ कि भन्ने कुरामा फेरि हामी सचेत हुन जरुरी छ। किनभने महत्त्वपूर्ण डकुमेन्टहरू केलाउनु पर्ने हुन्छ, महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरू वडा स्तरबाट भेरिफाई गर्नुपर्ने हुन्छ, कतिपय कुरा मालपोतबाट भेरिफाई गर्नुपर्ने हुन्छ, कतिपय विषयहरू सुरुमै हाम्रो मोठ हुँदै तामेली हुँदै यिनी विभिन्न फाँटहरूमा रेकर्डलाई भिडाउनु पर्ने हुन्छ। अदालतबाट रोक्का भएका छन् कि, ब्याङ्कबाट रोक्का भएका छन् कि, अख्तियारबाट रोक्का भएका छन् कि, कहाँबाट रोक्का छन्। विशेष गरी अहिले पछिल्लो समयमा त अदालतबाट मात्रै हो रोक्का। त्यहाँ रोक्काको विवरणहरू पनि हामीले भिडाउन सकेनौँ भने छिटोको नाममा के हुनसक्छ, गलत जग्गा चाहिँ रजिस्ट्रेसन पास हुनसक्छ, अथवा गलत व्यक्तिलाई जान सक्छ, अथवा त्यहाँ नहुने काम हुनसक्छ। हो, यसो हुनाले पनि कहिलेकाहीँ पब्लिकको आक्रोश हुनसक्छ। अहिले विभिन्न सामाजिक सञ्जाल छन्, मान्छेहरूले अब हजुरहरू त यो मिडियाबाट एउटा दर्तावाल मिडिया आउनु छ, अहिले के भन्छ सिटिजन जर्नालिजमको जमाना आयो। मान्छेले यसो फोटो खिच्यो ठाउँका ठाउँबाट लाइभ गर्ने चलन छ होइन। यस्ता खालका कुराहरूलाई पनि बुझेर के भएको हो कुरो, के हुनुपर्ने के हो होइन, यो कसरी हुने हो भन्ने कुरा बुझेर समाचारहरू सम्प्रेषण भए पब्लिक लेभलबाट समेत, यहाँहरूको मिडियाबाट त पक्कै पनि ती कुरा हुनेछन्, भयो भने पक्कै पनि असाध्यै सुधारको मार्गमा हामीले टु सम एक्सटेन्ट सफलता प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। फेरि पनि टिमवर्क जरुरी छ। मैले एकल कार्यालय प्रमुखले चाहेर अब समग्र यहाँ मालपोतको सुधार, भोलि त्यो डेस्कबाट सर्भिस डेलिभरी गर्ने कर्मचारीको त्यहाँ एटिच्युडमा परिवर्तन गर्नुपर्ने छ, नलेज र स्किलमा इन्हान्स गर्नुपर्ने छ। ती कुराहरू भयो भने पक्कै पनि सुधार केही देखिने गरी हुनसक्छ। एक रातमा सबै आमूल परिवर्तन जस्तो सुधार अलिक गाह्रो हुन्छ कि जस्तो मलाई लाग्छ। महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर। वेलकम, धन्यवाद।